मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चिया निर्यात उनासत्तरी दशमलव दुई दुई प्रतिशतले बढेको छ कार्यालयको तथ्याङ्क अनुसार चार महिना साउन कार्तिकमा आठ हजार बैसठी दशमलव एक छ चार मेट्रिक टन चिया निर्यात भएको हो चिया निर्यातको परिणामसँगै यसको मूल्य सतसठी दशमलव आठ सात प्रतिशतले बढेको छ चा। चालु आर्थिक वर्षको पहिलो चार महिनामा दुई अर्ब बीस करोड अडचालिस लाख चालिस हजार बराबरको चिया निर्यात भएको छ गत आर्थिक वर्षको सोही अवधिमा रु एक अर्ब एकतिस करोड चौतिस लाख हजार बराबरको चिया निर्यात भएको थियो कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिकमा अलैँची अमृसो छुर्पी अदुवा काउली बन्दागोपी र ब्रुकाउलीको निर्यात घटेको छ गत आर्थिक वर्षको सही अवधिको तुलनामा अलैँची एघार दशमलव आठ सात प्रतिशत अमृसो एघार दशमलव छ छ प्रतिशत छुर्पी एकचालिस दशमलव चार पाँच प्रतिशत काउली बन्दाकुपी र ब्रुकाउली सत्ताइस दशमलव नौ आठ प्रतिशतले निर्यात घटेको छ भेनियर सिटको निर्यात दुई सय एकचालिस दशमलव नौ चार र प्लाइवुडको निर्यात उनातिस दशमलव छ प्रतिशतले बढेको छ मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको कार्तिकसम्म चार अर्ब बहत्तर करोड़ सात लाख तेइस हजार राजस्व संकलन भएको जनाएको छ सो राजस्व रकम कार्यालयको वार्षिक लक्ष्यको सत्ताइस दशमलव दुई दुई प्रतिशत हो